संसारमा सबैभन्दा बुद्धिमान व्यक्ति भनेर चिनिएका अल्बर्ट आइन्स्टाइन, जो संसारमा सबैभन्दा बुद्धिमानी भनेर चिनिएका थिए, संसारमा सबैभन्दा तीक्ष्ण दिमाग भएका अल्बर्ट आइन्स्टाइनले भनेका थिए, द ट्रुथ साइन अफ इन्टेलिजेन्स इज नट नलेज बट इमेजिनेसन। यसको अर्थ यो हो कि बुद्धिमान व्यक्तिको परिचय उसको नलेजबाट नभएर उसको इमेजिनेसन, उसले के इमेजिनेसन गर्छ, उसको सोच्नेको क्षमता कस्तो छ, उसले के को बारेमा सोच्दैछ भन्ने जस्ता कुराबाट पत्ता लगाउन सकिन्छ। अर्को एउटा भनाइ उनले भनेका थिए, इमेजिनेसन इज मोर इम्पोर्टेन्ट देन नलेज, नलेज इज लिमिटेड, इन्टेलिजेन्स इज इन सर्कल इन द वर्ल्ड। यसको मतलब यो हो कि तपाईँको नलेज लिमिटेड छ बट इमेजिनेसन अनलिमिटेड, लाइक इमेजिनेसनबाट तपाईँ पुरा संसार देख्न सक्नुहुन्छ। जो व्यक्ति ओभर थिङ्किङ अनि ज्यादा सोच्ने गर्दछन् उनीहरू सधैँ क्रिएटिभ माइन्डका हुने गर्दछन्, उनीहरू केही न केही नयाँ गर्ने सोचमा हुने गर्दछन्, नयाँ गर्ने सोच्छन्। यदि तपाईँ पनि यस्तै सोच्ने गर्नुहुन्छ भने, यदि तपाईँ पनि धेरै सोच्ने गर्नुहुन्छ भने तपाईँ पनि कहीँ न कहीँ इन्टेलिजेन्टमा आउनुहुन्छ, तपाईँ कहीँ न कहीँ इन्टेलिजेन्ट तपाईँभित्र छुपेको छ। त्यस्तै अर्को कुरा, जो इन्टेलिजेन्ट जो इमेजिनेसन गर्छन् उनीहरू कुनै पनि प्रब्लम कुनै पनि समस्याको हल सजिलैसँग गर्छन्, किनकि उनीहरू पहिलेदेखि नै सोच्ने गर्दछन् कि यदि मलाई यस्तो समस्या आइपऱ्यो भने यसको समस्याको हल कसरी गर्नुपर्छ भन्ने उनीहरूलाई पहिले नै थाहा भइसकेको हुन्छ। यस्तै अर्को कुरा, धेरै सोच्ने मानिसहरू कहिले पनि आफ्नो रिलेसनसिप खराब हुन दिँदैनन्, उनको फ्यामिलीमा नभएर बाहिर फ्रेन्ड्समा पनि उनको एउटा गहिरो रिलेसनसिप हुन्छ जो कसैले बुझ्न सक्दैन। उनीहरू आफ्नो रिलेसनलाई यति बलियो बनाएर राख्छन् कि कसैले सोच्न पनि सक्दैन, र उनीहरू सधैँ अवेर हुने गर्दछन्। कुनै पनि कुरा हो उनीहरू पहिले नसोचिकन डिसिजन लिने गर्दैन। यी त थिए आज मैले बनाउन खोजेको ओभर थिङ्किङ। यदि तपाईँ पनि ओभर थिङ्किङ गर्नुहुन्छ भने यसका फाइदाको बारेमा सानो यो भिडियो तपाईँहरूमा प्रस्तुत गरेको थिएँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र आफ्नो साथीहरूसँग सेयर गरिदिनु होला। यति भन्दै अर्को एउटा सानो रिक्वेस्ट हजुरहरूलाई, यदि तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू फर वाचिङ।